Mir bye kita. Ama wala kita. Santai. Hakku road mein bedwa aaja timihar ta la. Hajur. Kaha jadai hununcha? Aaja chahe ta Maragon tira. Ee. Guys like subscribe gardinu hola. Tikai chito pugaidinu. Ho, tikai ta chito pugnu paryo. Ke bhanu yaar, herna na bhai. Esto esto bhaisi rakhdinu agadi. Inero aile maryo kehi bhayo bhane kale jumma linchha yaar. Herna la. Pura majale basdincha ani agadi ajhe uta nagarpalika tira janu parcha hai. Yesto bhaisi cha, yesto bhaisi cha hai. So bhanne sakidaina ga. Boleh ya, anda itu manual. So finally, tayo, ajur orang ke Twitter wheels aku sah, ini pura rim set ya, ini. So, esko aku sound sunu aida. So hello, nose everyone. What is up, people? We are fine together. So sabai jana sanjay hununcha hola. Ma pani edam sanjay chu. So welcome back to the new episode, haina. So tyai ho, asti ko India jani chai hajurharuko mero chai Nogad samma planning thiyo, haina. So Sorat garo bada chai hami chai farkinu paryo. Cycle ko condition le garda, haina. Cycle ta aba esto naramro bhako thiyo. So video ma pani herna saknuhuncha purano, haina. So tyai ho, ekdam tesma chai maya support haru dherai garnu bhayo. So tesko lagi thank you so much, haina. Pen bike bada sabai saman haru maile magai sakeko chu. A pen bike bada sabai saman haru aira chha. Wheel set haru, rim haru dekhi lera, loud hub ani plus haru क्यासेट पनि भइहाल्यो हैन सबै सामान चाहिँ त्यहाँबाट मैले हालदिनको लागि भनिसकेको छु सो त्यही हो एकैचोटी उसको रिभ्यूहरु पनि अनबक्सिङहरु सब देखाइहाल्छु हजुरहरुलाई सो त्यही हो सामान चाहिँ आइसकेको छ सो म चाहिँ लिन जान्छु अनि हजुरहरुलाई भेट्छु है त म सो फाइनली अहिले चाहिँ हाम्रो सामान चाहिँ आइसकेको छ सो बस चाहिँ एउटा यही रहेछ हैन 5015 रहेछ अनि त्यसमा चाहिँ 5018 रहेछ के दुईटै सेम सेम रहेछ सो सामानहरु आउँदै छ गरे अब सामानहरु लिएर चाहिँ हामी यहाँबाट निक्लिन्छम है अनि भोलि चाहिँ फिट गरौँला यहाँबाट अब सिधै घर लिएर राख्ने सामानहरु कस्तो छ सब चेक गरेर हेरेर लिएर जाने है त सो दिस इज द नेक्स्ट डे हैन सो पेन बाइकको टी-शर्ट हेर्न सक्नुहुन्छ सो लोगो हेर्नु न अहिले चाहिँ नयाँ टी-शर्ट निक्लेको रहेछ सो उहाँहरुले चाहिँ मलाई पठाइदिनु भएको सो त्यसको लागि चाहिँ थ्यांक यू सो मच दाइहरु हैन सो त्यही हो हजुरहरुको चाहिँ दामी रहेछ टी-शर्ट चाहिँ सो यो चाहिँ लङ राइड जाँदाखेरि चाहिँ म युज गर्छु सटरडे चाहिँ सो नेपालको हिस्ट्री नै अब त्यो नै हुने वाला छ हैन सो म चाहिँ अहिले केही पनि भन्दैन है सो अब त्यो नेक्स्ट आउने ब्लगमा चाहिँ हजुरहरुले थाहा पाइहाल्नु हुन्छ हैन सो त्यही हो फाइनली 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 सो सामान चाहिँ आइसकेको छ सो हेर्न सक्नुहुन्छ सो लाउड हब भनेको यही हो अनि रिमहरु चाहिँ यो भइहाल्यो हैन सबै सेटै मगाएको डिस्बिरको प्याड चाहिँ मैले पहिले मगाएर चाहिँ राखिसकेको थिएँ क्या सो यो आएपछि बल्ल म लाउँछु भनेर सो साउन्ड चेक गर्नु है त चेक दिस आउट कस्तो लाग्यो साउन्ड सो मलाई चाहिँ कमेन्ट हाल्न चाहिँ नबिर्सिनु होला होइन त्यही हो हजुरहरूले अब पेन बाइकमा पनि एकचोटि जान सक्नुहुन्छ हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ उहाँको स्टोर चाहिँ होइन सो एकदम दामी छ सो लिङ्क इन डिस्क्रिप्सन सो मैले सब उहाँको इन्स्टाग्राम आइडी अनिदेखि लिएर सब फोन नम्बरहरू सब राखिसकेको छु होइन सो त्यहीँ गएर हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो मेरो नाम लिनुहुन्छ भने चाहिँ 10-15% चाहिँ डिस्काउन्ट पाउन सक्नुहुन्छ फेरि यस्तो फेरि मान्छे हुन्छ कि कोही कोही घमन्डी हुन्छ होइन सो हजुरको अब उहाँ उसको नाम लिएर के जाने र मैले आफैले गएर डिस्काउन्ट गरिहाल्छु नि भन्ने टाइपको हुन्छ बट त्यस्तो चाहिँ हुँदैन सो मेरो नाम लिनुहुन्छ भने चाहिँ हजुरको 1500 बच्छ अब त्यो चाहिँ हजुरहरूको माथि डिपेन्ड पर्छ है सो के गर्ने के नगर्ने भनेर होइन सो त्यही हो हजुरहरूको 1500 बच्नको लागि नै मैले भनेको होइन सो त्यही हो एकचोटि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो पेन बाइकमा होइन सो त्यही हो सामानहरू चाहिँ एकदम क्वालिटीहरू पनि आउँछ जस्तै यो स्यालनको हब मैले लिएँ होइन स्यालनको हब लिने बित्तिकै हजुरको यसमा कपीहरू पनि आउँछ 4-5 हजारको आउँछ 7-8 हजारको आउँछ 10-12 हजारको पनि आउँछ क्या सो जति महँगो लिएँ त्यति राम्रो पाइन्छ होइन सो अहिले चाहिँ मार्केटमा चाहिँ एकदम कपीहरू चाहिँ धेरै बनाइरहेको छन् होइन सो हाम्रो पेन बाइकमा सबै एभाइलेबल छ अब हजुरलाई सस्तो चाहिएको कि महँगो चाहिएको होइन सबै त्यहाँ एभाइलेबल हुन्छ होइन सो त्यही हो एकैचोटि गएर त्यहाँ कन्ट्याक्ट गर्नु होला सो फोन पनि हान्न सक्नुहुन्छ उहाँहरूलाई सो एकैचोटि यो चाहिँ अब विल्सहरू सेट गर्छु गुड सबैजनालाई गुड मर्निङ सो दिस इज नेक्स्ट डे है सो आज चाहिँ हजुरहरूको यता रामघाट जाने प्लानिङ थियो सो उता चाहिँ क्यान्सल गरेर चाहिँ आज हामी यता महाराजगञ्जतिर जानेवाला छौँ होइन सो त्यही हो हजुरहरूको हिजो चाहिँ मजाले फ्याटफुट साइकलहरू एकदम मजाले बनाएर सो साइकल बनाउन पनि हजुरहरूको 2-3 दिन लगाइसक्यो क्या हामीलाई रातभरि बनायो अनि बिहानभरि बनाएर चाहिँ हात पनि कटिया छ है सो यसको हबको साउन्ड सुन्नु है त सो हबको साउन्ड हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्ट डाउन बिलो सो एकैचोटि अब गोप्रोमा भेटौँला है त ट्याक्क लाएर सो अलराइट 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 सो हामी चाहिँ उताबाट हिँडिसक्यो है सो महाराजगञ्ज जाने रोडतिर हुँदै हामी चाहिँ अगाडि गइन्छ होइन सो उतातिर सब दामी दामी पुल छ अरे क्या होइन मजा आउनेवाला छ सो अगाडि केटाहरू गइसकेको छन् है ओए के भएको यो ढिलो सो आनन्दले गए जाने त हो नि एक्कुरी होइन ओए केटाहरू यताबाट गएर छ यार हत
मेरो भाइ के छ आमा वाला के छ सन्जय ठक्कै रोडमै भेट भयो त तिमीहरु त ल हजुर का गर्दै हुनुहुन्छ आज चाहिँ यता मारकगञ्जतिर ए त्यही हो गाइस लाइक सब्स्क्राइब गर्दिनु होला ठीक है छिटो पुगाइदिनु हो ठीकै छ छिटो पुग्नु पर्यो अनि त्यो भाइहरुलाई पनि कुनै दिन रात लिएर जान्छु है त मैले ल ढिला भइराछ म चाहिँ लागेको है त ल ल मेरो भाइ ससान भाइलाई है ल तिमीलाई पनि ल गाको है ल उइली सो भाइहरु ठक्क रोडमा भेट भयो के मजा आउँछ न कुदाउन पनि म्याकुरी हैन सो आज चाहिँ हामी चार जना मात्र छम है सो धेरै जना त छैनम सो आज चार जना भयो नि मजा आउँछ नि त अनि उख के हो पुलिसहरु छन् त यार दस वटा उइले म्याकुरी हानि हो नि यार पुलिस भए पनि के गर्नु हो हैन पुलिससँग मतलब भएन क्या उडाएपछि उडाउन मरिहाल्यो नि म्यान म्यान मर्डिङ होइन आऊ सबैजना यार यिनीहरू यस्तै ढिला गर्छ क्या पछाडि पछाडि हुन्छ है ल मेरो भाइ जाओस् एउटा हुइली हान्देऊ मैले हान्दे है त म्यानुअल सो महाराजगञ्ज जाने रोड त यही हो त्यही हो हजुरहरूको चाहिँ आज हामी यता हुँदै सिधै अब जाने हो पुलभन्दा अझै अगाडि छ होइन सो जे होस् मजा आउँछ महाराजगञ्ज है सो अहिलेसम्म म गएकै छैन गयो भने कति समथिङ एकचोटि मात्र गएको छु है अस्ति बाइक पाएको थिएँ म अनि त्यो टाइममा चाहिँ म गएको थिएँ एकचोटि त्यही हो अब नेक्स्ट भ्लग चाहिँ बवाल आउनेछ है सो हाम्रो बुटोलमा चाहिँ मन्डे चाहिँ मिटअप छ होइन सो यही मन्डे है एक गतेतिर चाहिँ असोजको एक गतेतिर है सो जतिजना हुन सक्यो त्यतिजना आउनु होला है सो को कोलाई मिटअप हान्नु छ सो कन्ट्याक्ट मियन सो म्यासेन्जरमा चाहिँ कन्ट्याक्ट गर्नु होला मलाई चाहिँ सो फेसबुकमा चाहिँ हजुरको संयोग गरिने छ सो इन्स्टाग्राम भइहाल्यो वाट्सएप भइहाल्यो सो जसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है थकाइलाग्छु क्या यार के भन्नु यार हेर न भाइ यस्तो यस्तो भैँसी राखिदिने अगाडि यिनीहरू अहिले मऱ्यो केही भयो भने कसले जिम्मा लिन्छ यार हेर न ल पुरा मजाले बसिदिन्छ अनि अगाडि अझै उता नगरपालिकातिर जानुपर्छ है यस्तो भैँसी छ यस्तो भैँसी छ है सो भन्नै सकिँदैन क्या त्यो हिसाबको छन् क्या अँ उता त्यही भनेको यो रोड होइन यिनीहरूले हगेर पनि जुन यो कालो रोड देख्नु भयो सिधै एकैचोटि प्यालो भइदिन्छ क्या भैँसीहरूले गर्दा अब यतातिर भगायो भने सिधै अब यतातिर खेतहरू पर्छ गाउँहरू पर चाहिँ धानहरू खान्छन् भने उनीहरूलाई भइदिइहाल्छन् फेरि उता चाहिँ हजुरहरूको हाइवे पर्छ सो हाइवेमा पठाइदियो भने त फेरि झ्याउ हुन्छ सो अब के गर्ने अब इन्डियातिर पठायो भने फेरि नेपालतिर पठाउँछन् है गाह्रो छ नि यार सो यो ठाउँ मात्र होला है यस्तो भैँसीहरू हुने भनेको अरू ठाउँमा त बरु छैन है यो ठाउँ त अति नै भइसक्यो यार है केटा अस्ति पनि मैले भिडियो हालिसकेको थिएँ क्या मेयरलाई सुत्दा ट्याग गरेर हानेको थिएँ तर अह रेस्पोन्सै आएन क्या हजुरहरूको के भन्नु यार काम छैन त्यहीमा चाहिँ हजुरहरूको फोर्के भन्दा माथि भ्युज गइसकेको थियो है फेसबुकमा चाहिँ तर अह मेयरले भने केही बालै दिएन क्या यस्तो त गर्न भएन यार जे भने नि अब हामीले चाहिँ के गर्न सकिन्छ हो गाह्रो छ नि यार हामीले त गर्न हुन्थ्यो हामीले चाहिँ गऱ्यो भने फेरि यहाँ अलि त्यो हुन्छ क्या झ्याउै हुन्छ फेरि यहाँको मान्छेहरूले है आ हिरो पल्ट्यो ठुलो पल्टेछ है यिनीहरू यहाँ त्यहाँ बट यिनीहरूको लागि हामी चाहिँ जोगाड हान्छौँ कुनै ठाउँ चाहिँ सो अब त्यो चाहिँ सबैजना मिलेर गर्न सकिन्छ एक्लै चाहिँ सकिँदैन क्या हजुरहरूको भने जस्तो कहाँ हुन्छ र मुखले भन्नु र काम गर्नुमा फरक पर्छ क्या गाह्रो छ नि एकैचोटि अब हल्का अगाडि रोडमा भेटौँला Thank you.
केरे उसको घरको साइडको मान्छेले चाहिँ एउटा हजुरको मान्छेलाई चाहिँ केरे घरको साइडको हैन खाइकुन गाउँको कुन गाउँको सो एक जनाले चाहिँ हजुरहरुको त्यो नै गर्दै रहेछ के एक्सीडेन्ट गर्दै र मान्छे नै मार्दै रहेछ भने अब के भन्नु अब भैंस बिचारा एउटाले गाई चराइराथ्यो गाई चराउँदा चराउँदै बाइक लिएर झाममा ठोक्दै रहेछ के अब त्यही हो हजुरहरुको त्यही भएर मैले भन्छु के लाइसेन्स भैंसी मात्र बाइक चलाउनु हो के हैन मैले त तपाईं मेरो त कुरा नगरौ हैन सो आफुमा चाहिँ अब कम्पिटेन्स छ बट त्यही हो कि जे कुरा पनि हुन्छ त्यो अचानक हुने हो के बट त्यति स्पिड चाहिँ नचलाउनु होला त्यही भन्छु मैले अब हाइवेमा हुन्छ भने त्यो त भइहाल्छ नि बे अब त्यो मोटरसाइकलको नभए नि तर उसले पनि त स्पिड त त्यति झाक्न पर्थ्यो नि त मान्छे मर्ने गरी बे अनि दुइटैको त गल्ती भयो नि त यहाँ त बाइकर जहिले पनि बचाउन खोज्छ तर नबचेपछि के अब बचाउन त खोज्छन् अनि त्यस्तो स्पिडमा भएछ त टायरले त त्यो साथै दिन्न नि त अनि अब त्यो डट बाइकहरू भएको भए त छुट्टै कुरा हुन्थ्यो है अब केही छैन बट त्यही हो लाइसेन्स भएपछि चाहिँ सजिलो हुन्छ क्या अब ऊ मान्छे चाहिँ हजुरहरूको अब लाइसेन्स नभएको भए चाहिँ फिक्स हो उसलाई त अब कति वर्ष जति त जेल बस्नै पर्थ्यो होइन लाइसेन्स भएपछि त अब हजुरहरूको टेन्सन हुँदैन क्या 35 दिनदेखि अब थानामा बस्नुपर्छ होइन अनि प्लस हजुरको अब कति उनीहरूले कति लाख दिनुपर्छ अरे क्या समथिङ है सो त्यो दिएर चाहिँ हामी छुट्न मिल्छ बट सो लाइसेन्स भएन भने चाहिँ कति 5-10 वर्ष त जेल आई थिङ्क बस्नै पर्छ होला है अहिले त नयाँ नयाँ नियमहरू आइरहेको छ त्यही त्यही भन्छु लाइसेन्सहरू बनाउनु कुदाउनु होइन सो मेरो पनि अब यो अर्को महिनामा चाहिँ लाइसेन्स साइसेन्स बन्छ अनि मैले पनि कुदाउनु पर्ला नि भाइ होइन के छ र अहिले साइकल कुदाउँदै बस्नु पऱ्यो है त्यसपछि बाइक कुदाउँ हो नि त बाइक कुदाएपछि टेन्सन हुँदैन क्या लाइसेन्स भएपछि अब कहाँ यार लाइसेन्स साइसेन्स छैन उडायो ढ्याङडुङ गऱ्यो लास्टमा केही भयो भने फ्यामिलीलाई आफत हुने हो क्या आफ्नो त नाम डुब्छ होइन फ्यामिलीको पनि नाम डुब्छ क्या त्यही हो सो यदि बिना लाइसेन्सको चलाउँदै हुन्छ भने पनि अलि केयर गरेर सुस्तरी चलाउँदा पनि हुन्छ है सो सिक्दा फेरि चाहिँ हजुरहरूको बिना लाइसेन्सकै सिकिन्छ होइन तर सिक्दा पनि अब रोडमा चलाउनु भएन फिल्डहरूमा चलाउँदा चाहिँ बेटर हुन्छ क्या त्यही भन्छु मैले सो हजुरहरूको झुलङ्गे पुल पनि आइसक्यो होइन सो योभन्दा अगाडि एउटा अझै त्यो बर्कदा भन्ने पुल रहेछ क्या अनि त्योसम्म जाने हो सो फाइनल्ली अहिले चाहिँ हामी यतातिर लागौँ पहिला होइन सो अलि हजुरहरूको यताको पनि देखाइदिउँ सो होइन सो यता चाहिँ हजुरहरूको झुलङ्गे पुल छ यहाँ चाहिँ सो हाम्रो त उसले आमा भएको भनेकै एउटा यो झुलुङ्गे पुल हो नत्र त छैन क्या यहाँतिर त्यही भएर हामी चाहिँ अलि टाढैबाट आउँछौँ सो कति 7-8 किलोमिटर समथिङ होइन यति यति होला क्या सो यहाँबाट हावा चाहिँ बप्पा लाग्छ भने हो अब यता चाहिँ एउटा विली हान्ने हो क्या सो थियो उकालो पऱ्यो है सो डल्लै सो त्यही हो अहिले चाहिँ हामी चाहिँ माथि आइसकेको छौँ सो यता हाम्रो केटाहरू सब मोज हानिरहेछ नि ट्याक्क लगाएर पानीको भ्यू लिँदै होइन सो त्यही हो यता सब पानी सानी छ कि अलि होइन सो अहिले चाहिँ भरिया रहेछ है सो अस्ति कति 2-3 दिन जति पानी नै परेको थियो है नन स्टप सो त्यही हो पानी सानी भएर चाहिँ यता सब यस्तो धोस्तै भइरहेछ त्यहाँ मान्छेहरू सब यसैमा सब यस्तो फोहोरो छ होइन यो पानी सो गाई पनि यसैमा नुहाउँछन् मान्छे पनि यसैमा नुहाउँछन् होइन कपडा पनि यहीँ धुन्छन् सबै यहीँ गर्छन् है अब के भन्नु सो त्यही हो एकचोटि चाहिँ म फेरि भन्नेवाला छु होइन सो हाम्रो चाहिँ बुटोलमा चाहिँ मिटअप हुनेवाला छ असोजको 1 गते होइन सो कर्मको पूजाको दिन है सो सबैजना आइदिनु होला है सबैजनासँग मिटअप हान्छु मैले त्यही हो सो हाम्रो चाहिँ त्यति ठुलो त अब मिटअप हान्न सकिँदैन हाम्रो चाहिँ सानै मिटअप हुन्छ सबैजनासँग एक एकजनासँग भेटेर चाहिँ म त्यहाँबाट जान्छु अनि नुवाकोटको राइड पनि हान्नु छ त्यहाँ सो नुवाकोट अहिलेसम्म म गएको छैन त्यहीँ आएर सबैजनासँग भेटेर अनि ट्याक्क नुवाकोटको राइड जाने आनन्दले होइन सबैजनासँग भेट्ने सो त्यही हो अब चाहिँ अगाडि यहाँबाट धेरै टाइम लाग्दैन अगाडि एउटा अझै पुल छ होइन सो त्यो पुलमा जाने अनि त्यहाँबाट चाहिँ हामी फर्किन्छौँ सो त्यही हो अब एकैचोटि त्यहीँ गएर भेटौँ अनि हल्का टिकटक सिकटक अनि सेरामेटिक पनि हेरौँ है त ट्याक्क लगाएर सो उली चेक इट आउट है त यस्तो ठाउँमा म उली हाने होइन हाने भने एक दुईचोटि मात्र हाने हो क्या ओए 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 हावाले के हानेको बे हेर्नु ल ओए माकुरी हावाले हेरे हस् कस्तो हान्दा फाइनल्ली हामी चाहिँ अहिले हजुरहरूको झुलुङ्गे पुटबाट चाहिँ फर्किसक्यौँ होइन सो 3 जना चाहिँ अगाडि छन् त्यही हो पानी सानी खाएर चाहिँ हामी हिँडिसक्यौँ होइन सो घाम पनि
lagna yesto tagra charko gham cha hai so ke bhanu ke so aaja chai video post garne ho maile haina so aaja shanibar kai din vlog pani hanne ani saanj tira video post hanne bhanera chai ali chichhiro kaam garirachhan ke bhanne ho ni so tei ho aba puna puna aatisake yo agadi ko pul ho barkadwa ko pul bhancha kare haina yela chai so yeta ko pul chai malai euta dami lagcha ke bhane so aba aje sidhe agadi gayo ni maharajganj pauncha haina so maharajganj bhanda yaha bahut agadi chha yaar ekdam agadi chha tei bhar chai hami jana sakidaina tya samma so post hami bhanda feri jau bhanda so manuk jati pani huna aatisakyo video haru nahaleko hai so tei bhara video hale pani ta ali timely manage garnu paryo ke hafta ma euta matra video bhairacha tesko lagi so sorry bhanna chahanchu maile chai अब के गर्नु साइकिल ले चाहिँ खाइदिन्छ है टाइम चाहिँ 3 दिन जति साइकिल ले नै खाइदियो भने अनि सो उता बुडो जाने पनि प्लानिङ यता उति भइराथ्यो त्यही भएर फेरि यता उति गरेर सो फाइनली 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 सो हामी चाहिँ पुगिसक्यो है सो हजुरहरुको जुन त्यहाँ उता पुल छ नि हैन हामी पुल जिङ गएको थिए नि त्यो झुलेङ्गे पुल हैन सो त्यहीबाट चाहिँ यो सब पानीहरु आउने हो अनि प्लस यो जुन देख्दै हुन्छ नि इटा भएको त्यो घर हैन ए घर भन्ना सरी के रे यो सब इटाहरु बन्ने ठाउँ चाहिँ यही हो मेन भनेकै ल दामी सो त्यही हो हजुरहरुको हिजो चाहिँ मैले भाइले साइकल चलाउन दिएको थिए है सो यो चाहिँ अगाडिको टुटाल दिएर छन् भने हैन यो रेड कभरमा थियो अनि चेन्ज गर्दै यस्तो भइसक्या छ बट के छैन यहाँ रछ घरि खाना सो त्यही हो अब साइकल चाहिँ पुरै कन्डिसनमा भइसक्या छ सो साउन्ड चाहिँ चेक गरौँ है त एकचोटी ट्याक लाएर साउन्ड चाहिँ भवन छ क्या कसो लाग्यो भाइलाई हामी छ सो त्यही हो अब स्ट्यान्डहरू चेक गरौँ होइन सो अब स्ट्यान्डहरू हेरौँ है त ट्याक्क लाएर अनि केटा सो अब हामीलाई अब भरे बेलुका चाहिँ भिडियो पनि पोस्ट हान्नु छ जसरी पनि हैन सो त्यही भएर चाहिँ अब नास्ता सास्ता पनि केही पनि खाएको छैन त्यही भएर चाहिँ अब सिधै नास्ता सास्ता पनि अब खान्छौँ अनि घरतिर लाग्छौँ हैन सो भाइले भन न त केटा हो बाई बाई सो हामी चाहिँ चारजनामा आथ्यौँ है सो भाइ पनि यता छन् सो एउटा सानो भाइ चाहिँ यहाँ टक्क स्टन्ट स्टन्ट हेरिरहेको थिएँ सो सिधै अब नेक्स्ट भिडियोमा भेटौँला सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो